काठमाडौँ महानगरपालिकाद्वारा महानगरभित्र मङ्सिर 28 गतेदेखि सुर्तीजन्य पदार्थको बेचबिखनमा पूर्ण प्रतिबन्ध त्यसका लागि महानगरभित्रका सबै पसलमा अनुगमन गरिने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ पाए दुई पटकसम्म जफत र तेस्रो पटक पनि भेटे पसल नै बन्द गर्ने महानगरको प्रवक्ता नवीन मानन्दद्वारा जानकारी अनुगमनका लागि महानगरले महानगरका चार क्षेत्रमा 10 जना गरी पहिलो चरणमा 70 जना नगर प्रहरी र सादा पोसाकका प्रहरी परिचालन गर्ने सार्वजनिक स्थल धूम्रपान गरेको पाइए उक्त स्थानबाट बाहिर निकालेर 100 रुपैयाँसम्म जरिवाना गराउने र सार्वजनिक स्थलको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न समेत नपाइने महानगरद्वारा उल्लेख नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा सत्ता गठबन्धनलाई कुहिएको फलको संज्ञा मध्य पहाडी पुष्पलाल लोकमार्ग सुरु गरेको झुलाखाट शिवा फन्ज्याङ संकल्प यात्रा अन्तर्गत बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नै कारणले गठबन्धन फत्किने ओलीको टिप्पणी काङ्ग्रेस र माओवादीलाई विदेशीले मिलाइदिएको जिकिर गर्दै विदेशीले बनाइदिएको सरकारबाट देश बन्न नसक्ने भनाई आगामी निर्वाचनमा कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्न नसक्ने जिकिर रुसी सेनामा भर्ना भएका नेपाली युवाहरूलाई सकुशल फिर्ता गर्न सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई बुधबार काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29 दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आउनु चिन्ताजनक भएको उल्लेख नेपालमा अवसर छैन भन्ने भाष्य निर्माणको परिमाण स्वरूप नेपाली युवा विदेशमा अनेक खण्डर खान बाध्य भएको भन्दै चिन्ता व्यक्त नेपालमै अवसर रहेको र स्वदेशमै काम गर्न सकिने प्रधानमन्त्रीको भनाई आगामी राष्ट्रसभा निर्वाचनमा पार्टीका तर्फबाट बाँड्ने टिकट न्यायपूर्ण ढंगले वितरण गर्नुपर्ने नेपाली काँग्रेसका महामन्त्री गगन थापाको भनाई गएका तीनवटा निर्वाचनमा पार्टीले उम्मेद्वार छनौट गर्दा कुनै पनि मापदण्ड नअपनाएको थापाको गुनासो सभापति शेरबहादुर देउवा आफैले एउटा समूह चलाए जसरी पार्टीमा गतिविधि गरेको थापाको आरोप पार्टी सभापतिले सबैसँग न्यायपूर्ण गर्नुपर्ने ठाउँमा पार्टी सभापति आफै एउटा समूहको संरक्षक जस्तो भएको भनाई महामन्त्री गगन थापा पक्षसँग एजेन्डामा कुनै फरक नरहेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई सञ्चार माध्यमहरूले बढाई चढाई गरे पनि एजेन्डामा थापा समूहका नेताहरूबीच कुनै भिन्नता नरहेको उल्लेख राजनैतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरू पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै चुनावमा दलहरूले जारी गरेका घोषणा पत्र र उम्मेद्वारहरूले गरेका प्रतिबद्धताहरू पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको उल्लेख बोलेको कुरा पनि पूरा नगर्दा समाजमा समस्या पैदा भएको र सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्ने जिकिर आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिई काम कारवाही गर्न आवश्यक रहेको अध्यक्ष तिमल सिन्हाको भनाई फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेमतो गरेको आरोपमा प्रहरीद्वारा विमानस्थल अध्यागमनका अधिकृतलाई पक्राउ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत नरवीर खड्कालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीको भनाई नेपाल वायुसेवा निगममा कार्यरत तीनजना अधिकृतहरू पनि पक्राउ कृत्य कागजात प्रकरण हालसम्म 32 जनालाई पक्राउ गरिएको एसपी रेग्मीद्वारा जानकारी त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले संकलन गरेर पठाएको 1032 थान भिसा सहितका कागजातबाट उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा डीएसपी गोविन्द पन्तीको नेतृत्वमा अनुसन्धान जारी विगतको सरकारले अनुत्पादक क्षेत्रमा अरबौं रूपियाँ लगानी हुँदा अर्थतन्त्रमा समस्या आएको अर्थमन्त्री डाक्टर प्रकाश चरण महतको भनाई अर्थतन्त्रको पछिल्लो अवस्थाबारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै पछिल्लो 4-5 वर्ष यताको सरकारले भवन र टावर निर्माणमा नै अरबौं रूपियाँ खन्याएको अर्थमन्त्री महतद्वारा उल्लेख बजेटबाटै अनुत्पादक क्षेत्रमा लगानी गर्ने क्रम बढ्दा एउटै भवन निर्माणमा नै 6-7 अर्ब लगानी भएकाले गर्दा अर्थतन्त्रमा उत्पादकत्व बढाउन नसकेको उनको भनाई कारोबार सुरु भएदेखि नै निरन्तर बढ्न थालेको नेप्से परिसूचक अन्तिममा 2 अङ्कको वृद्धिसँगै रोकियो 3.90 अर्ब रुपियाँ बराबरको सेयर किनबेच हुँदा 1.20 करोड किता सेयर किनबेच परिसूचक सामान्य अङ्कले बढेको दिन आज होटल र टुरिज्म जीवन बिमा निर्जीवन बिमा र व्यापार समूहमा भने गिरावट